गाइस आजको लेसन चाहिँ गीतको नाम चाहिँ अगर तुम मिल जाओ भन्ने गीतको धेरै पुरानो गीत यो चाहिँ अनप्लग्ड भर्जनको लेसन दिन्छु भाइ दिग्विजय सिंहले अनप्लग्ड भर्जन गरिरहेछ एकदम राम्रोसँगले गइरहेछ त्यसमा अनप्लग्ड है सो यसको तपाईँलाई आज म कर्ड्स अनि के हुन्छ प्लकिङहरू कस्तो सिक्वेन्स बजाउने त्यो पनि भनिदिन्छु स्क्यापो लगाउने सेभेन्थ फ्रेटमा क्यापो लगाउने अनि गीतको स्केल चाहिँ ए माइनरबाट गइरहेछ गीतको स्केल ए माइनरबाट सेभेन्थ फ्रेटमा क्यापो लगाउने अनि एप्सको सिक्वेन्स सबभन्दा पहिला यसको प्लकिङ सिक्वेन्स भन्ने चाहिँ सजिलो पनि हुन्छ होला स्टार्टिङमा भनिहाल्छ त्यो ए माइनरमा बजाउने प्लकिङ सिक्वेन्स सजिलो छ 5 4 3 2 गर्ने फेरि ई माइनर कर्डमा पनि गर्ने 6 5 4 3 गर्ने फेरि डी माइनर कर्डमा गर्ने फेरि 4 3 2 1 फेरि ए माइनर कर्डमा 5 4 3 2 यो सिक्वेन्सहरू चाहिँ मजाले याद गर्नुहोस् त्यसपछि म कर्डहरू मात्रै अगाडि भन्दै जान्छु लस गरेँ तपाईँ प्लकिङसँग बजाउन सक्नुहुन्छ है सो ए माइनर बजाउने ई माइनर कर्ड दिल कस नजारा डी माइनर कर्ड ए माइनर कर्ड गर्दिने सो कर्ड कुन चाहिँ भयो स्टार्टिङको वर्समा ए माइनर ई माइनर डी माइनर र ए माइनर बजाउने प्लकिङसँग यसरी यसरी गर्दै अब सेकेन्ड लाइनमा पनि सेम नै हुन्छ ए माइनर ई माइनर डी माइनर र ए माइनर नै बजाउने है तुम्हें ना हो पसंद उसको दोबारा हम ना देखेंगे सो त्यो दुईटा कर्ड चाहिँ एउटै बजाउने ए माइनर ई माइनर डी माइनर ए माइनर सिक्वेन्स चाहिँ के गर्ने ए माइनर 5 4 3 2 ई माइनरमा 6 5 4 3 डी माइनरमा 4 3 2 1 अनि ए माइनरमा 5 4 3 2 गरेर बज्ने आफै त्यसपछि लाइन यस्तो हुन्छ तेरी सुरत ना हो जिसमें यसमा के गर्ने जी मेजर यसरी समात्ने दुईचोटि बजाउने जी मेजर 6 5 4 3 6 5 4 3 फेरि ई माइनर कर्ड एकचोटि बजाउने 6 5 4 3 अनि ए माइनर कर्ड 5 4 3 2 गरेर बजाउँछ जी मेजर एकचोटि जी मेजर दुईचोटि ई माइनर एकचोटि र ए माइनर एकचोटि यसरी तेरी सुरत ना हो यसरी गर्दिने आफ्नो यही लाइन रिपिट हुन्छ जी मेजर बजाउने तेरी सुरत ना हो जिसमें वो शीशा डी माइनर कर्ड तोड़ देंगे ए माइनर कर्ड हम अगर तुम फिर जी मेजर बजाउने अगर तुम मिल जाओ जमाना डी माइनर कर्ड छोड़ देंगे ए माइनर कर्ड हम गर्दिने टोटल कर्ड चाहिँ यसमा जी मेजर डी माइनर र ए माइनर मात्रै घुमिरहेको छ यसरी अगर तुम मिल जाओ जमाना छोड़ देंगे हम यसरी गर्दिन अब त्यस लाइन यस्तो हुन्छ तुम्हें पाकर जमाने बरसे रिश्ता तोड़ देंगे हम यसमा के गर्ने सी मेजर बजाउने 5 4 3 2 गर्ने सी मेजरमा तुम्हें पाकर जमाने डी मेजर कर्ड भर के रिश्ता एफ मेजर कर्ड तोड़ देंगे जी मेजर कर्ड सिंगल स्ट्रम गर्ने हम गर्दिने कर्ड के गयो यसमा सी मेजर डी मेजर एफ मेजर अनि जी मेजरमा सिंगल स्ट्रम गर्दिने यसरी तुम्हें पाकर जमाने भर से रिश्ता तोड़ देंगे हम आफै अगर तुम मिल जाओ भन्ने लाइन रिपिट हुन्छ कर्ड ए माइनर बजाउने अगर तुम मिल जाओ ई माइनर कर्ड जमाना डी माइनर कर्ड छोड़ देंगे ए माइनर कर्ड हम सक्दिने त्यो लाइन रिपिट हुन्छ दुईचोटि है रिपिट गर्ने त्यसपछि आउँछ म्युजिक पार्ट म्युजिक सकिसकेर चाहिँ अर्को वर्समा अलिक चेन्जेस छ त्यो वर्समा पनि कस्तो हुन्छ म लस्करै भनिदिन्छु नोट डाउन गरिराख्नु ए माइनर स्टार्टिङ गर्ने तुम्हें हम अपने जिस्मो ई माइनर कर्ड जान में डी माइनर कर्ड ऐसे बसा ए माइनर कर्ड लेंगे कर्ड के गयो ए माइनर ई माइनर डी माइनर ए माइनर प्लकिङ सिक्वेन्स त्यही स्टार्टिङकै प्लकिङ सिक्वेन्स गइरहेको छ है त्यस्तो तुम्हें हम अपने जिस्मो जान में ऐसे बसा लेंगे यसरी गर्ने त्यसपछि लाइन पनि अर्को लाइन सेम कर्ड नै हुन्छ ए माइनर ई माइनर डी माइनर ए माइनर नै बजाउने तेरे खुसबुको अपने जिस्म की खुसबु बना लेंगे यसरी गर्दिने अब त्यसपछि कर्ड चेन्जेस छ यसमा कर्ड फेरि ई माइनर बजाउने खुदा से बिना जो टुटे अब जी मेजर कर्ड गर्दिने त्यसपछि लाइन रिपिट हुन्छ फेरि ई माइनरमा खुदा से बिना जो टुटे जी मेजर कर्ड वो रिश्ता तोड़ देंगे ए माइनर कर्ड हम फेरि ई माइनर कर्ड अगर तुम मिल जाओ जी मेजर कर्ड जमाना डी माइनर कर्ड
छोड़ देंगे, ए माइनर कॉर्ड हम गयो। सो यहाँ चाहिँ के गयो लास्टमा चाहिँ ई माइनर जी मेजर त्यसपछि फेरि ए माइनर बजाउने यसरी। तसे भी न जो टूटे वो रिश्ता छोड़ देंगे हम। आफ्टर सेकेन्ड टाइममा चाहिँ के गर्ने, ई माइनर जी मेजर र डी माइनर बजाउने। अगर तुम मिल जाओ जमाना छोड़ देंगे, ए माइनर कॉर्ड हम यसरी बजाउने। सो मजाले नोट डाउन गर्नु, कॉर्ड प्रोग्रेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। पहिलाको लाइन रिपिट हुन्छ यसरी, तुमे पाकर जमाने भर से रिश्ता, यसमा चाहिँ पहिले गरेको जस्तो बजाउने, सी मेजरमा 5-4-3-2 सी मेजर गर्ने। तुमे पाकर जमाने, डी मेजर कॉर्ड भर से रिश्ता, एफ मेजर कॉर्ड तोड़ देंगे, जी मेजर सिंगल स्ट्रम गर्दिने हम गर्दिने। सो त्यहाँबाट चाहिँ पहिलेको लाइनबाट रिपिट भएर आएछ कर्ड्स प्रोग्रेसनहरू। सो कन्फ्युजन नहुनु होला, प्लकिङ पनि एकदम सिम्पल बेसिक प्लकिङ गरिरहेछ, 4 नोट्सको प्लकिङ छ है। सो मजाले प्र्याक्टिस गर्नुहोस् तपाईँहरू, टिल देन कीप प्र्याक्टिसिङ एन्ड कीप प्लेइङ एन्ड सब्सक्राइब गर्नु एकदम नबिर्सिदिनु ल है।